सबैजनालाई जय मसीह। एकछिनसँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने पवित्र र करुणामय हाम्रो परमेश्वर पिताज्यू, पापले भरेको यो संसारको कुराहरूलाई पछ्याएर हिँडिरहेको, शरीरको अभिलाषा अनुसार जिएर परमेश्वरज्यूलाई त्यागेको हामीहरूलाई दया अनुग्रह गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा येशू ख्रीष्टलाई बोकाइदिनु भएको छ। येशू ख्रीष्टले क्रुसमा बगाइदिनु भएको पवित्र रगतले हाम्रो पापलाई अनन्तसम्मको लागि धोइदिनु भएको छ। हामीहरूलाई सित्तैमा उद्धार गरिदिनु भएको छ। यो सबै दया अनुग्रहको लागि परमेश्वरज्यूलाई धन्यवाद चढाउँछौँ। यो समय पनि येशूज्यूको पवित्र रगतले छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि सँगै भेला भएका छौँ। प्रभुज्यूको दया अनुग्रहको प्रशंसा गर्दै वचन अध्ययन गर्न संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको दयालु शक्तिशाली हातले झन सम्हालिदिनुहोस्। परमेश्वरज्यूको अनुग्रह र सत्यको वचनले हामीहरूलाई अझै झन नयाँ हुन, पवित्र हुन, सिद्ध हुन सक्न, बलियो हुन सहयोग गरिदिनुहोस्। हामीहरूलाई परमेश्वरज्यूको सन्तान भएर शर्माउनु नपर्ने योग्यको जीवन जिउन सक्ने गरी डोराइदिनुहोस्। अहिले संसारमा कोरोना भाइरस सरुवा रोगको कारण हामीहरूले स्वतन्त्रसँग विश्वासी जीवन जिउन पाएको छैन। सुसमाचारलाई स्वतन्त्रसँग प्रचार गर्न पाएको छैन। धेरै प्रकारको बाधाहरू भएको छ। यस्तो अवस्थामा परमेश्वरज्यूसँग भरोसा गर्न, वचन पालना गर्न हाम्रो विश्वासलाई झन बलियो बनाइदिनुहोस्। हामीहरूलाई परमेश्वरज्यूलाई प्रेम गर्ने मन, आज्ञाकारी हुने मन झन बनाइदिनुहोस्। पवित्र जीवन जिउनको लागि हामीहरूलाई झन सहयोग गरिदिनुहोस्। परमेश्वरज्यूको वचनले र पवित्र आत्माज्यूले हाम्रो बाँकी जीवनलाई डोराइदिनुहोस्। संसारभरि भएको परमेश्वरज्यूको मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि झन परमेश्वरज्यूसँग मात्र भरोसा गरेर विश्वासी जीवन सुरक्षा गरेर सुसमाचार प्रचार गर्न चाहने दाजुभाइ दिदीबहिनीहरूलाई वचन, अनुग्रह र परमेश्वरज्यूको शक्तिशाली हातले डोराइदिनुहोस्। एकजना पनि नाश नहुने गरी दयालु हातले सम्हालिदिनुहोस्। अझै झन अनुग्रह गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिएर, बाटो देखाएर हिँड्न डोर्याउनु हुने परमेश्वरज्यूले नै यो समयमा पनि हामीहरूलाई देखाउन चाहनु भएको तपाईको पवित्र इच्छा र हामीहरूले गर्नै पर्ने काम बुझ्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई स्वागत छ। बाइबलको वचन 1 कोरिन्थी 7 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 1 कोरिन्थी 7 अध्यायको 22 र 23 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। एक कोरिन्थी 7 अध्यायको 22 र 23 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। हामीहरू सँगै पढ्नेछौँ। 7 अध्यायको 22 र 23 पदको वचनलाई खोल्नुहोस्। सँगै पढ्नेछौँ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो, अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो, त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनेका हौ, मानिसहरूका कमारा नबन।
सरुवा रोग कोरोना भाइरसको कारण हाम्रो विश्वासी जीवनमा धेरै समस्याहरू भएको छ। सुसमाचार प्रचार गर्न धेरै बाधाहरू भएको छ। हामीहरूले धेरै आशा गरेर प्रतीक्षा गरिरहेको गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठी पनि विगत समयमा जस्तै यसपालि हुन नसक्ने भएको कारण हाम्रो प्रिय दाजुभाइ दिदीबहिनीहरू पनि धेरै दुखित हुनुभएको छ। यस्तो विपत्तिको अवस्थामा पनि परिश्रम गरेर प्रचार गरेको कारण उद्धारको निश्चित गर्नुभएको प्रियहरूको संख्या अझै धेरै भएको छ। असल कामहरू पनि भएको छन्। यो हाम्रो लागि खुसीको खबर हो। यो कोरोना भाइरसको समस्याहरू चाँडै समाधान भएपछि यो अन्त्यको समयमा हामीहरूले झन् अझै पनि उद्धार नपाएको दयानीय आत्माहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। परमेश्वरज्यूले चाहनु भएको आत्माहरूको उद्धार गरेर परमेश्वरज्यूलाई खुसी बनाउनुपर्छ। परमेश्वरज्यूको महिमा गर्नुपर्छ। यसरी गर्यो भने हामीहरूले पनि खुसी पाउँछौँ। परमेश्वरज्यूको प्रशंसा गर्न सक्छौँ, स्तुति गाउन सक्छौँ। यसपालिको गर्मी ऋतुमा संयुक्त बाइबल गोष्ठी विगत समयहरूमा जस्तै हुन नसक्ने भएको छ। यसकारण यो 8औं महिनाको 17 तारिक सोमबारदेखि 23 तारिकसम्म बेलुकीको समयमा मात्रै बाइबल गोष्ठी गर्ने योजना गरेर प्रार्थना गर्दैछौँ। सरुवा रोग कोरोना भाइरसको कारण धेरै समस्या भएको छ। यसकारण वचन सुनाउनु पर्ने व्यक्तिहरूलाई अगाडि नै तयार गराउनुहोस्। उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। अगाडि नै योजना गरेर तयार गरिदिनु भयो भने परमेश्वरज्यूले प्रेम गर्नुभएको धेरै आत्माहरूले उद्धार पाउन सक्छन्। सबैजनाले तयार गरिदिनुहोस्। परमेश्वरज्यूको यो काममा सबैजना सहभागी हुनका लागि अनुरोध गर्दछौँ। परमेश्वरज्यूले जस्तो अवस्था भए तापनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गर्छ कि गर्दैन भनेर हामीहरूलाई हेरिरहनु भएको छ। विगत समयहरूमा येशूज्यूलाई विश्वास गर्नेहरूलाई मारेको थियो, जेलमा थुनेको थियो, धेरै सताएको थियो। तर उहाँहरूले त्यस्तो अवस्थामा पनि निरन्तर प्रचार गर्नुभएको थियो। उहाँहरूको तुलनामा अहिलेको समस्याहरू हाम्रो लागि ठुलो होइन। यसकारण यस्तो समस्याहरूको कारण विश्वासी जीवन जिउन सकेन, प्रचार गर्न सकेन भन्नु हुँदैन, बहाना बनाएर बस्नु हुँदैन। झन् परिश्रम गर्नुपर्छ, प्रचार गर्नुपर्छ। अब हाम्रो समय झन् थोरै मात्र बाँकी छ। हामीहरूले अगाडि नै योजना बनाएर तयार गर्नुपर्छ। हामीहरूले अगाडिदेखि नै योजना गरेर तयार गरेन भने हामीहरूले परमेश्वरज्यूको काम गर्न सक्दैन। सबैजनाले तयार गरिदिनुहोस्। आज पनि विगत समयमा अध्ययन गरेको वचन अनुसार नयाँ गरेर जन्मेको क्रिस्चियनको दर्जा र चालचलनको विषयमा थोरै भए तापनि वचन बताउने छु, सँगै अध्ययन गर्नेछौँ। आज चाहिँ 1 कोरिन्थी 7 अध्यायको 22 र 23 पदमा पढेको वचन अनुसार येशू ख्रीष्टको दासको सम्बन्धमा वचन बताउने छु अनि सँगै अध्ययन गर्नेछौँ। क्रिस्चियनहरू, नयाँ गरेर जन्मेको क्रिस्चियनहरू येशू ख्रीष्टको दास हो। यो वचन अलिकति भए पनि सँगै अध्ययन गर्नेछौँ। नयाँ गरेर जन्मेको मान्छेको दर्जालाई परमेश्वरज्यूको सन्तान हो भनेर भन्छन्। परमेश्वरज्यूको उत्तराधिकारी हो, ख्रीष्टको दुलाइ हो, ख्रीष्टको पुजारी हो भनेर यस्तो कुराहरू धेरै भन्नुभएको छ। यो कुराहरू अति नै महिमामय कुरा हो, अति नै उच्च अनि पवित्र कुरा हो। हामीहरूले विचार गरेको भन्दा धेरै महान कुराहरू हो।
यो कुराहरूलाई हामीहरूले अध्ययन गरेको थियो। आज चाहिँ क्रिसको दासको विषयमा वचन बताउने छु, सबैजनाले अध्ययन गर्नेछौँ। दास भनेको कुरा आज भोलि चाहिँ बुझ्न अलिकति गाह्रो छ। यो वचन लेख्ने समयतिर दास प्रथा थियो। अहिले पनि यो संसारको विभिन्न ठाउँहरूमा स्वतन्त्रसँग जिउन नपाएको जातिहरू छन्, स्वतन्त्रसँग जिउन नपाएको मानिसहरू छन्। जन्मेको समयदेखि अरू जातिहरूभन्दा नीच जाति भएर जिउनु पर्ने मानिसहरू छन्। भारत देशमा जातिको सम्बन्धमा झन् धेरै अन्याय अत्याचार छन्। जन्मेको समयदेखि नै उच्च आदरणीय जाति र नीच तुच्छ जाति भनेर छुट्याउनेहरू धेरै छन्। यसरी गरेको गलत काम गरेको हो नि। यो वचन लेख्ने समयमा पनि दास भएर जिरहेको मानिसहरू धेरै थियो। उनीहरू सुरुदेखि नै दास थिएनन्। लडाईँ गरेर हारेको कारण कैदी बनाएर दास भएकोहरू पनि थियो। पैसा लिएर बिक्री गरेको कारण दास भएकोहरू पनि थियो। गरिब भएको कारणले दास भएकोहरू पनि थियो। हितोपदेश 22 अध्यायको 7 पदमा हेर्नुभयो भने ऋण लिने ऋण दिनेको दास हुन्छ भन्नुभएको छन्। ऋण लिएर त्यो ऋण तिरेन भने म ऋण दिनेको दास हुन्छ। ऋण दिने मान्छेको अधीनमा रहेर काम गर्नुपर्छ। म उसको दास हुन्छ, कमारो हुन्छ, उसको सेवक बन्नुपर्छ। नयाँ करारको वचन लेख्ने समयतिर ग्रीक भाषामा दासलाई टोलस भन्थ्यो। टोलस भनेको दास हो, कमारो हो, नोकर हो। उहिले दास प्रथाको समयमा दासहरूलाई माल सामानहरूलाई जस्तै किन्ने बेच्ने गरेको थियो। दासले कहिले पनि स्वतन्त्र पाउँदैन, आफ्नो योजना गर्न पाउँदैन, आफ्नो अधिकार खोज्न पाउँदैन। मालिकको अधीनमा रहेर मालिकले भनेको कुराहरू मात्र 100% सुन्नुपर्छ अनि गर्नुपर्ने मान्छे हुन्छ। यसलाई दास, कमरो, नोकर भन्छन्। यस्तो दास प्रथाको समयतिर यो वचन लेखेको थियो। अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनको समयमा अमेरिकामा दक्षिण र उत्तरको लडाईँ भएको थियो। अमेरिकाको दक्षिण क्षेत्रमा चाहिँ धेरै जसो कृषि खेती हुने धेरै ठुलो जमिनहरू थियो। त्यहाँ कपास खेती गरेको थियो। त्यो काम गर्नको लागि कालो जातिहरूलाई दास बनाएको थियो। अब्राहम लिङ्कन चाहिँ परमेश्वरज्यूलाई विश्वास गरेको मान्छे थियो। यसकारण मान्छेले मान्छेलाई यसरी दास बनाएको कुराहरू ठिक होइन भनेको थियो। यसकारण दास प्रथालाई हटाउनको लागि अब्राहम लिङ्कनले लडाईँ गरेको थियो। त्यहाँ लडाईँ भएको थियो। अब्राहम लिङ्कन चाहिँ उत्तर अमेरिकाको मानिस थियो। यदि त्यो लडाईँमा अब्राहम लिङ्कनले हारेको भए सायद दासको प्रथा, यस्तो अत्याचार, यस्तो अन्याय, यस्तो अवस्था अहिलेसम्म पनि हुने थियो होला। अझै पनि यस्तो विचार र शासन गर्न खोज्ने मानिसहरू धेरै छन्। त्यस्तो दास प्रथालाई हटाउनको लागि आन्दोलन गरेको थियो। बाइबलले भनेको दास चाहिँ त्योभन्दा फरक कुरा हो। यसकारण 1 कोरिन्थी 7 अध्यायको 22 पदमा प्रभुमा बोलाएकोहरू भन्नुभएको छ, हामीहरूलाई पापबाट बोलाउनु भएको छ, आत्माको उद्धार गरिदिनु भएको छ। आत्माको उद्धार लिएको मान्छेहरू चाहिँ अहिले म दासको अवस्थामा भए तापनि तर परमेश्वरज्यूको अगाडि चाहिँ स्वतन्त्र भएको मान्छे हो। तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले स्वतन्त्र पार्नेछ भन्नुभएको छन्। मैले तिमीहरूलाई स्वतन्त्र पार्यो भने तिमीहरू स्वतन्त्र हुनेछौ भनेर येशूज्यूले भन्नुभएको छ। यो स्वतन्त्र के हो भने सबै मानिसहरू पापी भएर जन्मेको कारण
पापको दास भएर जिएको थियो। हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15 पदमा हेर्नुभयो भने शैतानले मानिसलाई आजीवन मृत्युको बन्धनमा राखेको थियो भन्नुभएको छ। शैतानले मानिसलाई पाप गर्न लगाउँछन्, मर्न लगाउँछन्, मृत्युसँग डराउनेहरूलाई दास बनाउँछन्। जीवनभरि पाप गर्न लगाएर शैतानको दास बनाएर नरकसम्मै सँगै लगेर जान्छन्। हामीहरूलाई यो जीवनबाट छुटकारा दिनुभएको छ। पापबाट, मृत्युबाट, शैतानको बन्धनबाट छुटकारा दिनु भएर हामीहरूलाई स्वतन्त्र बनाइदिनु भएको छ। यसकारण ख्रीष्ट येशूले बोलाएकोहरू, उद्धार लिएकोहरू अहिले शरीरमा चाहिँ दास भए तापनि तर परमेश्वरज्यूको दृष्टिमा चाहिँ स्वतन्त्र भएको छ, छुटकारा पाएको मानिसहरू हो। अब प्रभुज्यूले स्वतन्त्र मानिस बनाइदिनु भएको छ भन्नुभएको हो। अनि त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो भन्नुभएको कुरा चाहिँ के हो भने त्यो दास होइन, कसैको ऋणी होइन, यसकारण स्वतन्त्रसँग जिउन पाउने मानिस हो भनेको कुरा हो। यसकारण 1 कोरिन्थी 12 अध्यायको 13 पदमा पनि कमारो वा फुक्का, यहुदी वा ग्रीक भन्नुभएको छ। यहुदी र ग्रीकको फरक थियो, कमारो र फुक्काको फरक हुन्छ। तर हामीहरू सबैजनाले एउटै पवित्र आत्माले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ भन्नुभएको छ। उद्धार लिएपछि त्यस्तो सांसारिक दर्जा, सांसारिक कुराहरूसँग कुनै पनि सम्बन्ध हुँदैन। शरीरमा त्यो मानिस स्वतन्त्र भए तापनि अब ख्रीष्टको दास भएको छ भन्नुभएको छन्। संसारको ठुलो अधिकार पाएको शासक, कसैको पनि ऋण नलिएको धनी मानिस भए तापनि आत्माको उद्धार लिएको मानिस ख्रीष्टको दास भएको छ। 1 कोरिन्थी 7 अध्यायको 22 पदमा उद्धार लिएको सबै मानिसहरू ख्रीष्टको दास हो भन्नुभएको छ। यसकारण क्रिस्चियन जीवन जिउनको लागि हामीहरूले म ख्रीष्टको दास हो भनेर बुझ्नै पर्छ। ख्रीष्टको दास भएको कारण योग्यको क्रिस्चियन जीवन जिउन सिक्नुपर्छ, बुझ्नै पर्छ। यो कुराहरू अति नै महत्त्वपूर्ण कुराहरू हो। हामीहरूलाई मन पर्ने कुराहरू मात्र छानेर परमेश्वरज्यूको सन्तान हो, राजकीय पुजारी हो, परमेश्वरज्यूको उत्तराधिकारी हो भन्ने कुराहरू मात्रै गरेर दास भनेको तुच्छ कुरा हो, परमेश्वर म चाहिँ त्यस्तो कुराहरू अध्ययन गर्दिन भन्नु हुँदैन। दास भनेको कुरा बुझेर आफू पनि यसरी जियो भने मात्र परमेश्वरज्यूको सबै महिमासँग सँगै सहभागी हुन पाउँछौँ। यसकारण आज चाहिँ हामी ख्रीष्टको दास हो भन्ने कुराहरूलाई ध्यान दिनेछौँ अनि दासले गर्नुपर्ने कामहरूलाई पनि अलिकति ध्यान दिएर अध्ययन गर्नेछौँ। यसकारण 1 कोरिन्थी 7 अध्यायको 23 पदमा तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण मानिसहरूको दास नबन भन्नुभएको छ। प्रभुज्यूले हामीहरूलाई मोल तिरेर किन्नु भएको छ, दाम तिरेर किन्नु भएको छ। 1 कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा हेर्नुभयो भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरले परमेश्वरज्यूको महिमा गर भन्नुभएको छन्। हामीहरूले उद्धार पाएको छ भनेको कुरा के हो भने विगत समयमा हामीहरू पापमा बेचिएको थियो, पापको ज्याला मृत्यु हो, शैतानलाई बेचिएको थियो, नरकमा जानुपर्ने थियो। तर येशूजीले त्यो पापको ज्याला मेरो सट्टामा तिरिदिनु भयो, मेरो सट्टामा त्यो ठाउँमा मरिदिनु भयो, आफ्नो प्राण दिनु भएर अमूल्य पवित्र रगत बगाइदिनु भएर हाम्रो पापको ज्याला तिरिदिनु भएको छ। हामीले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा उहाँले बोकिदिनु भएर दण्ड भोगिदिनु भएको छ। यसरी त्यो पापको ज्याला तिरिदिनु भएको छ। यसकारण तिमीहरू दाम तिरेर किनिएकाहरू हौ भन्नुभएको छ। तिमीहरू स्वयं आफ्नै होइनौ भनेको कुरा के हो भने हाम्रो आत्मा, हाम्रो शरीर सबै येशू प्रभुज्यूको बलिदानले
यसो प्रभुजीको पवित्र अमूल्य रगतले मोल तिरेर किन्नु भएको हो भन्नुभएको कुरा हो। तिमीहरू स्वयं तिमीहरूको होइन, तिमीहरू दाम तिरेर किनिएको व्यक्ति हो भन्नुभएको छ। दासलाई कुनै व्यक्तिले दाम तिरेर किन्यो भने त्यो दास किन्ने व्यक्तिको हुन्छन्। दासलाई मार्ने वा राख्ने कुरा मालिकको अधिकार हो। दासको आफ्नो इच्छा योजना हुँदैन। दासको आफ्नै इच्छा योजना र काम हुँदैन। दासले मालिकको काम मात्र गर्नुपर्छ। हामीहरू यस्तो व्यक्तिहरू भएको छ। यसकारण हामीहरू यसु ख्रीष्टको दास हो भनेर गर्व गर्छौं, खुसी हुन्छौं, किनभने सबैभन्दा ठुलो मोल तिरेर किन्नु भएको छ। 1 कोरिन्थी 7:23 प्रभुज्यूले तिमीहरूलाई मोल तिरेर किनेको हो भन्नुभएको छ। कति मोल तिर्नु भएको हो भने परमेश्वरज्यूको एकमात्र पुत्र मर्न लगाउनु भएको छ, रगत बगाउन लगाउनु भएको छ। संसारमा यो भन्दा ठुलो मोल अर्को केही पनि छैन। अति नै ठुलो मोल तिरेर प्रभुज्यूले हामीहरूलाई किन्नु भएको छ। यो ऋण हामीहरूले तिर्न सक्दैन। यसकारण अब हामीहरूले हाम्रो प्रभुज्यूको इच्छा अनुसार जिउनु पर्छ। प्रभुज्यूको पवित्र इच्छा अनुसार जिउनु पर्छ। यसकारणले रोमीको पुस्तक 1:1 यसु ख्रीष्टको दास म पावल भन्नुभएको छ। फिलिपीको पुस्तक 1:1 पनि यसु ख्रीष्टको दासहरू पावल र तिमोथीबाट भन्नुभएको छ। याकुबको पुस्तक 1:1 पनि परमेश्वरज्यू र यसु ख्रीष्टको दास याकुबबाट भन्नुभएको छ। यो याकुब भनेको को हो भने यसुज्यूलाई यो संसारमा जन्माएको मरियमको छोरा हो। यसुज्यूको शरीरको भाइ थियो। यूहन्नाको सुसमाचार 7:5 यसुज्यूको भाइहरूले पनि सुरुमा यसुज्यूलाई विश्वास गरेको थिएन भन्नुभएको छ। तर पछि यो याकुबले उद्धार लिएर यसुज्यूको चेला भएको छ। यसु ख्रीष्टको दास हो भनेर आफूलाई भन्नुभएको छ। यहुदाको पुस्तक 1:1 पनि यसु ख्रीष्टको दास याकुबको भाइ यहुदा भनेको छ। याकुब यसुज्यूको भाइ थियो अनि यहुदा पनि यसुज्यूको भाइ थियो। यसुज्यूको शरीरको भाइहरू थियो। यसकारण गलातीको पुस्तक 1:19 पनि याकुबलाई यसुज्यूको भाइ भनेर लेखेको छ। अनि प्रेरितको पुस्तक 1:13 पनि याकुब र भाइ यहुदाको नाम लेखेर दिनुभएको छ। उहाँहरू यसुज्यूको शरीरको भाइहरू थियो। अनि 2 पत्रुस 1:1 पनि यसु ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुस भन्नुभएको छ। पत्रलाई लेख्दाखेरि सबैभन्दा पहिला आफ्नो दर्जाको परिचय दिनुभएको छ। म यसु ख्रीष्टको दास हो भनेर परिचय दिनुभएको छ। त्यसपछि प्रेरित पनि भन्नुभएको छ। प्रियहरू, प्रेरित हुनुभन्दा पहिला ख्रीष्टको दास हुनुपर्छ। पुरानो करारमा पनि अयुब, दानियल सबै अगमवक्ताहरूले आफूलाई परमेश्वरज्यूको दास भन्नुभएको छ। प्रस्थानको पुस्तक 14:31 हेर्नुभयो भने परमेश्वरज्यूको दास मोसा भन्नुभएको छ। मोसा पनि परमेश्वरज्यूको दास थियो, परमेश्वरज्यूको सेवक थियो। 1 राजा 18:36 पनि हेर्नुभयो भने परमेश्वरज्यूको दास एलिया भन्नुभएको छ। एसायाको पुस्तक 20:3 पनि मेरो दास एसाया भन्नुभएको छ। यिर्मया 35:15 पनि मैले मेरो दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ भन्नुभएको छन्। यिर्मया पनि सबै अगमवक्ताहरू पनि परमेश्वरज्यूको दास हो भन्नुभएको छन्। हामी उद्धार लिएको मानिसहरू पनि परमेश्वरज्यूको दास हो, यसु ख्रीष्टको दास हो। यो दर्जा अति नै मूल्यवान र महत्त्वपूर्ण उच्च दर्जा हो। दासको काम ठिकसँग गर्यो भने पछि दासलाई पनि मालिकको स्थानमा राखेर मालिकले सेवा गर्नेछ भनेर यसुज्यूले भन्नुभएको छन्। दासको काम कर्तव्य ठिकसँग गर्यो भने परमेश्वरजीले आदर गर्नुहुन्छन्, प्रशंसा गर्नुहुन्छन्।
र महिमा पनि दिनुहुन्छन्। हामीहरू सुरुमा पापको दास थियो, पापको दासबाट छुटकारा पाएर अब परमेश्वरज्यूको दास भएको छ, येशू ख्रीष्टको दास भएको छ। यसकारण रोमीको पुस्तक 6 अध्यायको 16 देखि 18 पदमा हेर्नुभयो भने तिमीहरूले जसको आज्ञा पालना गर्छौ तिमीहरू त्यसको दास हुन्छौ के यो तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। परमेश्वरज्यूलाई धन्यवाद होस्। तिमीहरू सुरुमा पापको दास थियौ, जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालना गर्ने भएका छौ। पापको दासबाट मुक्त भएर धार्मिकताको दास भएका छौ भन्नुभएको छ। पापी र धर्मी भनेको 100% फरक कुरा हो। पापको दास चाहिँ शैतानको दास हो, धार्मिकताको दास चाहिँ परमेश्वरज्यूको दास हो। प्रभुज्यूको अनुग्रहको सुसमाचार हृदयले स्वीकार गरेर पापबाट छुटकारा पाएको छ, धार्मिकताको दास भएको छ। अन्तिम गन्तव्य 100% परिवर्तन भएको छ, दर्जा परिवर्तन भएको छ। यसकारण रोमीको पुस्तक 6 अध्यायको 22 पदमा अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका दास भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो भन्नुभएको छन्। पापबाट छुटकारा पाएर परमेश्वरज्यूको दास भएको छ। अब झन झन पवित्र जीवन जिउनु पर्छ, यसको प्रतिफल अनन्त जीवन पाउँछ भन्नुभएको छ, इनाम पाउँछ भन्नुभएको छ। यसकारण 2 पत्रुस 2 अध्यायको 19 पदमा हेर्नुभयो भने जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ भन्नुभएको छन्। प्रियहरू, लडाईँ गरेर हार्यो भने जित्नेले दास बनाउँछन्, शत्रुसँग हार्यो भने त्यो शत्रुले दास बनाउँछन्। इस्राएलीहरूको इतिहासलाई हेर्यो भने उनीहरूले अन्य जातिहरूसँग लडाईँ गरेर जितेको समयमा अन्य जातिहरूलाई दाउरा जम्मा गर्ने काम, पानी ओसार्ने काम गर्ने दास बनाएको थियो। शैतानसँग हार्यो भने शैतानको दास हुन्छ, पापसँग हार्यो भने पापको दास हुन्छन्। शरीरको अभिलाषाहरूमा डुब्यो भने शरीरको दास हुन्छन्। पैसाको मोह गर्यो भने पैसाको दास हुन्छन्। यसकारण यूहन्नाको सुसमाचार 8 अध्यायको 34 पदमा पाप गर्नेहरू सबैजना पापको दास हो भनेर येशू ख्रीष्टले भन्नुभएको छ। पापको दासहरू शैतानको दासहरू पाप र शैतानले डोराएर नरकसम्म सँगै लान्छन्। हामीहरू अबदेखि पापको दास होइन, शैतानको दास पनि होइन, शरीरको दास पनि होइन, पैसाको दास पनि होइन, अरू कसैको पनि दास होइन। प्रियहरू, येशू ख्रीष्टको दास हो, परमेश्वरज्यूको दास हो। प्रियहरू, यो कुराहरूलाई सबैजनाले बुझ्नै पर्छ। हाम्रो दर्जा कसरी परिवर्तन भएको छ यो कुरालाई सबैजनाले बुझ्नै पर्छ, निश्चित हुनै पर्छ। पापबाट छुटकारा पाएको मान्छेले अझै पनि पापको दास जस्तो भएर, शैतानको दास जस्तो भएर, सांसारिक मानिस जस्तो भएर जिउनु हुँदैन। त्यसरी जिउनु हुँदैन। धेरै जसो मानिसहरू पैसाको दास भएको हुन्छ। प्रियहरू, पैसा कमाउनु पर्छ अनि पैसालाई मैले शासन गर्नुपर्छ, पैसालाई मैले प्रयोग गर्न जान्नुपर्छ। चप्पल जुत्ता खुट्टामा लगाएर हिँड्नुपर्छ। चप्पल जुत्ता राम्रो छ भनेर टाउकोमा राखेर हिँड्नु हुँदैन नि। जसले रुपियाँ पैसाको मोह गर्छ त्यो मोह सबै किसिमको खराबीको जड हो भन्नुभएको छन्। पैसालाई प्रेम गरेको के हो भने पैसालाई उसले आफ्नो मालिक बनाएको हो। पैसाको लागि प्राय जसो मानिसहरूले आफ्नो इज्जत पनि फालेको छ, आफ्नो ज्यान पनि फालेको छ। यस्तो मान्छेले पैसालाई मेरो परमेश्वर, मेरो मालिक भनेको हो। पैसाको लागि जिउँछन् अनि त्यही पैसाको लागि मर्छन्। त्यो पैसाको दास हो। हामीहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन। दासले मालिकको इच्छा र योजनाको लागि 100% अधीनमा बस्छन्, आज्ञाकारी हुन्छन्। मालिकको इच्छा पूरा गर्न 100% आज्ञाकारी हुन्छ। इच्छा भनेको मालिकको चाहना हो।
मालिकको इच्छा अनुसार, मालिकको विचार अनुसार, मालिकको योजना अनुसार, मालिकको चाहना अनुसार जिउँछन्। दासको आफ्नो इच्छा, चाहना, योजना, विचार हुँदैन। यस्तो कुराहरू दासले पाउँदैन। यदि यस्तो कुराहरू गर्यो भने गल्ती हुन्छन्। हामीहरूले पनि स्पष्टसँग बुझ्नै पर्छ। यशायाको पुस्तक 52 अध्यायको 13 पदमा येशूज्यू पनि परमेश्वरज्यूको दास हो भन्नुभएको छ। यो कुरा येशूज्यू आउनुभन्दा 700 वर्ष अगाडिदेखि नै भन्नुभएको कुराहरू हो। यशायाको पुस्तक 52 अध्यायको 13 पदमा परमेश्वरज्यूले हेर मेरो दासले बुद्धिको काम गर्नेछ, ऊ उचालिनेछ, अल्गाइनेछ र ऊ अति उच्च पारिनेछ भन्नुभएको छ। यो कुरा येशूज्यूको मृत्यु र पुनरुत्थानको कुरा गर्नुभएको थियो। येशूज्यूले सबैभन्दा होचिनु भएको थियो। क्रुसको मृत्यु समय अधीनमा बसेर दासको काम आज्ञाकारी बन्नुभएको थियो अनि पुनरुत्थान भएपछि चाहिँ परमेश्वरज्यूको दाहिने बाहुलीपट्टि उच्च स्थानमा विराजमान हुनुभएको छ। येशूज्यू यो संसारमा आउनु भएर दास हुनुभएको थियो। यसकारण फिलिपीको पुस्तक 2 अध्यायको 5 देखि 8 पदसम्म हेर्नुभयो भने क्रिसको मन तिमीहरूमा पनि होस्। येशू क्रिस्ट परमेश्वरज्यूको स्वरूप र परमेश्वरज्यूको बराबरी थियो, तर उहाँले आफूलाई रित्याइकन दासको रूप धारण गरेर मानिस भएर जन्मनु भयो भन्नुभएको छ। उहाँले दासको रूप धारण गर्नुभयो, मानिसको रूपमा जिउनु भयो, मृत्यु समय क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। येशूज्यूले यो संसारमा आउनु भएर परमेश्वरज्यूको दृष्टिमा सिद्ध दासको काम गरिदिनु भएको छ। क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभएको छ। यसरी येशूज्यूले पनि परमेश्वरज्यूको सिद्ध दास हुनुभएको थियो, किनभने हामीहरूलाई उद्धार गरिदिनको लागि उहाँले यो काम गरिदिनु भएको थियो। येशूज्यूले गर्नुभएको सबै कामहरू हामीहरूलाई उद्धार गरिदिन र हाम्रो लागि उदाहरण बनिदिनको लागि थियो। येशूज्यूले हामीहरूलाई उद्धार गरिदिनको लागि उहाँले आफ्नै सो इच्छाले दास बनिदिनु भएको थियो। हितोपदेश 22 अध्यायको 7 पदमा ऋण लिने चाहिँ ऋण दिनेको दास हुन्छ भन्नुभएको छन्। इस्राएलीहरूको समुदायमा ऋण लिएर दास भएकोहरू धेरै थियो। पैसा लिएर मालिकको दास भएको कारण यो दासले मालिकको मात्र सेवा गर्नुपर्छ। प्रत्येक 7 वर्षमा विश्राम दिन थियो। यसकारण प्रत्येक 7 वर्षको विश्राम दिनमा त्यो दासले छुटकारा पाउँथ्यो अनि स्वतन्त्र हुन्थ्यो। प्रत्येक 7 वर्षको विश्राम दिन भए तापनि व्यवस्थाको पुस्तक 15 अध्यायको 16 पददेखि 17 पदमा हेर्नुभयो भने मालिक असल भएको कारण दासले मालिकलाई माया गरेर मालिकलाई छोड्ने इच्छा गरेन भने, यदि मालिकलाई माया गरेर मालिकलाई छोडेर जाने इच्छा गरेन भने अनि मालिकले पनि यो दासलाई अझै पनि आफूसँगै राख्ने इच्छा भयो भने मालिकले यो दासलाई एउटा सुतारोले यो दासको कानको लोती ढोकामा छेडिदिनु भन्नुभएको छ। त्यसपछि त्यो दासले जीवनभरि नै मालिकको दास हुन पाउनेछ भन्नुभएको छन्। यसरी गरेको कुराले म कहिले पनि मालिकलाई छोडेर जाँदिन भनेको कुरा हो। सुतारोले कानको लोती ढोकामा छेडेको कुराले के भनेको हो भने अब मेरो जीवन तपाईको हातमा मात्र छ। मलाई मारे पनि अथवा जीवित राखे पनि म तपाईको हो भनेको कुरा हो। म तपाईको मात्रै आज्ञा पालना गर्छु भनेको कुरा हो। मेरो कानले अब मालिकको कुरा मात्र सुन्छु, आज्ञाकारी हुन्छु भनेको हो। दास भनेको कुराको अर्थ के हो भने अब म सबै कुराको आज्ञाकारी हुन्छु भनेको हो। मालिकले भनेको कुरा मात्रै सुन्छु भनेको हो। दासले मालिकले भनेको सबै काम पूरा गर्छन्। 1 सामुएल 3 अध्यायको 10 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले सानो बालक सामुएललाई बोलाउनु भएको थियो। सामुएल भनेर 3 पटक बोलाउनु भएपछि सामुएलले हजुर भन्नुहोस्
हजुरको दासले सुन्दैछु भन्नुभएको छ। सामुएल बालक थियो, तर बालक सामुएलले हजुर परमेश्वरज्यू भन्नुहोस्, हजुरको दासले सुन्दैछु भनेको छ। दासले मालिकले भन्नुभएको कुरा सुन्छ अनि आज्ञाकारी हुन्छ। केही वर्ष अगाडितिर कम्प्युटरको विज्ञापन दिनको लागि टेलिभिजनमा सुरुमा सेतो कुकुर आउँथ्यो अनि एक पल्टाको मालिक सधैँको मालिक भन्थ्यो। तर आजभोलि चाहिँ यो विज्ञापन हटाइदिएको छ। जिन्दो भन्ने ठाउँमा जिन्दो भन्ने कुकुर पाल्ने भाइज्यूले जिन्दो कुकुर भनेको विशेष प्रकारको कुकुर हो भनेर मलाई पनि भन्नुभएको थियो। जिन्दो कुकुरको बच्चालाई सानो उमेरदेखि नै पाल्यो भने यो कुकुरले चाहिँ आफ्नो मालिकको कुरा मात्रै मान्छ रे, अर्को मान्छेको कुरा मान्दैन रे। कुकुरहरूलाई मानिसहरूले तालिम दिएर प्रयोग गर्छन्, तर यो जिन्दो कुकुरले चाहिँ आफ्नो मालिकको बाहेक अर्को मान्छेले भनेको कुरा मान्दैन रे। धेरै भोक लागेको भए तापनि मालिकले नखाऊ भन्यो भने त्यसले खाँदैन। यो कुकुर अचम्मको कुकुर हो। एकजना हजुरआमाले आफ्नो जिन्दो कुकुरलाई धेरै टाढाको मान्छेलाई बिक्री गरेर पठाएको थियो। धेरै महिनापछि यो कुकुरले फेरि पनि आफ्नो मालिक हजुरआमालाई नै खोजेर आएको थियो। हजुरआमा पनि धेरै अचम्म भएको थियो। यो सत्य कुरा हो, यो वास्तविक घटना हो। यसकारण यो कुकुरको फोटो राखेर कम्प्युटरको विज्ञापन दिँदाखेरि एक पल्टको मालिक सधैँको लागि मालिक भनेर यो कुकुरको कुरा गरेको थियो। टेलिभिजनमा पनि यो कुरा देखाएको थियो, यो कुकुर देखाएको थियो। यो कुकुरले हजुरआमा आफ्नो मालिकलाई छोडेर जाँदै गएन। प्रियहरू, हामीहरूले यस्तो कुकुरहरूबाट सिक्नुपर्ने कुराहरू छन्। हामीहरूले नचिनेको नबुझेको समयमा नै हाम्रो प्रभुजीले हाम्रो सट्टामा रगत बगाएर मरिदिनु भएर हामीहरूलाई हाम्रो आत्माको उद्धार गरिदिनु भएको छ। मोल तिरेर हामीहरूलाई किन्नु भएको छ। तिमीहरू स्वयं तिमीहरू आफ्नै होइन, तिमीहरू मेरो हो, मैले दाम तिरेर किनेको हो भनेर प्रभुजीले भन्नुभएको छ। त्यसो भए अब हामीहरूले के गर्नुपर्छ भने आफ्नो मन परी आफ्नो योजना बनाएर जिउनु हुँदैन। प्रभुजीको इच्छा अनुसार जिउनु पर्छ। प्रभुजीको इच्छा अनुसार जिउनेहरू प्रभुजीको दास हो। यसकारण 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 पदको वचनलाई हामीहरूले हरेक समय याद गर्नुपर्छ, भुल्नु हुँदैन। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएको हो। यसकारण तिमीहरूको आफ्नो शरीरले परमेश्वरजीको महिमा गर भन्नुभएको छ। हामीहरूले अब बाँचे पनि अथवा मर्नु परे तापनि परमेश्वरज्यूको महिमाको लागि मात्र जिउनु पर्छ। रोमी 1 अध्यायको 6 पदमा हेर्नुभयो भने तिमीहरू येशू ख्रीष्टको हुन बोलाएका छौ भन्नुभएको छ। हामीहरूलाई बोलाएको छ। उद्धार लिने बित्तिकै म ख्रीष्टको भएको छु। मलाई ख्रीष्टको लागि उद्धार गरिदिनु भएको हो। मैले उद्धार लिने बित्तिकै म ख्रीष्टको भएको छ। प्रकाशको पुस्तक 5 अध्यायको 9 पदमा प्रभुज्यू मरिदिनु भएर आफ्नो रगतले मानिसहरूलाई किनेर परमेश्वरज्यूलाई दिनुभयो भन्नुभएको छ। प्रभुज्यूले हाम्रो सट्टामा मरिदिनु भएर प्रभुज्यूको रगतले हामीहरूलाई किन्नु भएर परमेश्वरज्यूलाई दिनुभएको छ। प्रभुज्यूको रगतले किनेर परमेश्वरज्यूलाई अर्पण गरेको मानिसहरू हामीहरू हो। पुरानो करारमा नाजिरी भएको मानिसहरू थियो। नाजिरी भनेको परमेश्वरज्यूलाई समर्पण गरेको मानिस हो भनेको कुरा हो। सिमसोन पनि नाजिरी थियो। सिमसोनलाई परमेश्वरज्यूले धेरै ठुलो शक्ति दिनुभएको थियो। यसकारण इस्राएलीहरूलाई दुःख दिने पलिस्तीहरूलाई गधाको एउटा आलो बङ्गरोले 1000 जना मारेको थियो। सिमसोनलाई शत्रुहरूले जित्न सकेको थिएन।
तर पछि सिम्सोनले आफू नाजिरी हो भन्ने कुरालाई भुलेको थियो। यसकारण पलेस्ती स्त्रीसँग दलिला भन्ने स्त्रीको पछि लागेको थियो। त्यसपछि परमेश्वरजीले पनि उसलाई छोडिदिनु भयो। त्यसपछि उसको आँखा शत्रुहरूले निकाल्यो। यसरी सिम्सोन शत्रुहरूको हाँसोको पात्र भएको थियो। सिम्सोनले शत्रुलाई बदला तिरेर मरेको थियो। नाजिरीले परमेश्वरजीले भन्नुभएको अनुसार काम गर्यो भने परमेश्वरज्यू नै सँगै रहनुहुन्छन् अनि शक्तिशाली हुन्छन्। तर परमेश्वरज्यूलाई इन्कार गरेर आफ्नो इच्छा अनुसार जियो भने परमेश्वरज्यूले पनि छोडिदिनुहुन्छन्। आत्माको उद्धार लिएको हामीहरू नाजिरी हो, यो कुरा सबैजनाले बुझ्नै पर्छ। जन्मेको समयदेखि नै नाजिरीहरू थियो। हामीहरू पनि आत्माको उद्धार लिने बित्तिकै नाजिरी भएको परमेश्वरज्यूलाई अर्पण गरेको मानिस हो, बहुमूल्य दामले किनेको मानिस हो। परमेश्वरज्यूको शक्ति सँगै हुन्छन्। हाम्रो शरीरको लागि आवश्यक कुराहरू, आत्मिक कुराहरू हाम्रो जीवनको अन्तिम दिनसम्म परमेश्वरज्यूले नै सँगै रहनु भएर सहयोग गरिदिनुहुन्छन्, सबै कुरा दिनुहुन्छन्। तर यो कुरालाई भुलेर गलत कामहरू गरेर आफ्नो मन परि जियो भने परमेश्वरज्यूको शक्तिले छोड्नुहुन्छन् र परमेश्वरज्यूको डरलाग्दो ताड्नको दण्ड पनि पाउँछन्, किनभने अर्पण गरिसकेको कारणले हो। अर्पण गरिसकेको सामान फेरि फिर्ता लियो भने श्राप पाउँछ। यसकारण हामीहरू परमेश्वरज्यूलाई अर्पण गरेको मान्छे हो, यो सत्य तथ्यलाई भुल्नै हुँदैन, याद गर्नुपर्छ। फिलिपीको पुस्तक 1 अध्यायको 20 देखि 21 पदमा पावल प्रेरितले मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति मर्नु लाभ हो र जिउनु चाहिँ ख्रीष्ट हो भन्नुभएको छ। प्रचार गरेको कारण पावललाई फिलिपीको जेलमा थुनेर राखेको थियो। अहिले अन्तिम फैसला हुन लागेको थियो। अब अन्तिम फैसला भएपछि मार्छ अथवा जेलबाट छुटकारा पाउँछ, यो कुराको प्रतीक्षा गर्दै थियो। यस्तो अवस्थाबाट यो कुरा भनेको थियो। पावलले उद्धार पाएको समयदेखि रोममा गएर सुसमाचार प्रचार गरेर घाँटी काटेर मारेको समयसम्म आफूलाई 100% परमेश्वरज्यूलाई मात्र अर्पण गरेको थियो। प्रभुज्यूको लागि, सुसमाचारको लागि आपद विपदमा, अनिदोमा, भोकैमा, जाडोमा कामदै, अनगिन्ती लौरोको पिटाइमा ढुङ्गाले हानेर मारेको पनि थियो। फेरि पनि जीवित भएको थियो। धेरै ठुलो सङ्कष्टमा, सतावटमा परेको थियो। तर पावल प्रेरितले मेरो उत्कट इच्छा छ भनेको छन्। यदि तपाईहरूलाई तपाईँको इच्छा के हो भनेर सोध्यो भने तपाईँहरूले चाहिँ के जवाब दिनुहुन्छ? मलाई धेरै पैसा कमाएर मजाले आराम गरेर जिउने इच्छा छ, धनी हुने इच्छा छ, येशूज्यूले जस्तै मानिसहरूबाट प्रेम पाएर, आदर पाएर जिउने इच्छा छ, सबै ठाउँमा नाम चलेको वैज्ञानिक हुने इच्छा छ। यस्तो मन हो कि, यस्तो इच्छा पो छ कि सुन्दरी बनेर प्रदर्शनमा गएर विश्वको सबैभन्दा सुन्दरी 1 नम्बरको बनेर संसारभरिको केटाहरूको प्रेम पाउने इच्छा पो छ कि? प्रियहरू, मानिसहरूको प्रशंसा खोजेर हिँड्यो भने, संसारको कुराहरूलाई खोजेर हिँड्यो भने यो कुरालाई परमेश्वरज्यूले घृणा गर्नुहुन्छ भन्नुभएको छन्। येशूज्यूले यसरी भन्नुभएको छ। यसकारण यस्तो कुराहरू राम्रो होइन। संसारको प्रख्यात मान्छे भयो भने परमेश्वरज्यूदेखि चाहिँ टाढा पनि हुन सक्छन्। नाम चलेको प्रख्यात भएको पाप हो भनेको कुरा होइन। यस्तो व्यक्तिहरूले पनि परमेश्वरज्यूलाई महिमा दियो भने धेरै राम्रो हुन्छन्। यदि त्यो कुराहरू आफ्नै सन्तुष्टिको लागि, आफ्नै शरीरको लागि, आफ्नै सम्मानितको लागि हो भने चाहिँ यो कुराहरू गलत हुन्छन्। क्रिस्चियनहरूले यो कुराहरूलाई स्पष्टसँग बुझ्नुपर्छ, किनभने क्रिस्चियन भनेको क्रिस्टको दास हो।
पाउल प्रेरितले मेरो उत्कट इच्छा र आशा छ भन्नुभएको छ। यो इच्छा र आशा के हो भने म कदाचित लज्जित हुँदैन, लजाउँदिन, सतावट भए पनि, गाली गरे पनि, भोकै भए पनि, नाङ्गै भए पनि, मलाई मारे पनि प्रभुजीको लागि मात्रै जिउन पायो भने म कदाचित लजाउँदिन भनेको हो। म साहसी हुन्छु, जसरी अहिलेसम्म साहसी भएर जिएको छु, अब पनि प्रभुजीको लागि मात्र साहसी भएर जीवित रहे पनि, मर्नु परे तापनि मेरो शरीरले क्रिस्टको मात्र सम्मानित गर्न चाहन्छु भनेर पाउल प्रेरितले भन्नुभएको छ। मेरो जीवनको सबै चालचलन रहन सहनले प्रभुजीको मात्रै महिमा हुन्छ भने, सम्मानित हुन्छ भने बाँच्नु पनि ठिक छ अनि मर्नु पनि लाभ छ भनेको छ। प्रभुजीको लागि बाँच्न लाभ छ भने बाँच्छु, मर्नु लाभ छ भने 100औं पटक पनि मर्छु भनेको छ। अचम्मको कुरा, साहसी कुरा गर्नुभएको छ। प्रियहरू, हाम्रो पनि यस्तो मन बनाउनु पर्छ। पाउल प्रेरित भनेको विशेष व्यक्ति भएको कारणले यसरी गरेको हो भन्नु हुँदैन। हामीहरूले पनि पाउल प्रेरितले जस्तै एउटै उद्धार, समान उद्धार पाएको छ। हामीहरू पनि पाउल प्रेरित जस्तै क्रिस्चियन हो। पाउल प्रेरितले जसरी मैले क्रिस्टको अनुसरण गरेको छु, त्यसरी नै तिमीहरूले पनि मेरो अनुसरण गर भन्नुभएको छन्। परमेश्वरज्यूले क्रिस्चियन जीवन भनेको कस्तो जीवन हो भनेर पाउल प्रेरितद्वारा देखाइदिनु भएको छ। येशूज्यूले पनि नमुना, उदाहरण देखाइदिनु भएको छ। येशूज्यू चाहिँ परमेश्वरज्यूको छोरा भएको कारण त्यसरी जिउन सक्छन्। मान्छेले त्यसरी कसरी जिउन सक्छन् भन्ने मानिसहरू पनि धेरै छन्। पाउल प्रेरित पनि मानिस हो, तर त्यसरी जिउनु भयो। पाउल प्रेरित भित्र प्रभुजी हुनुभएको कारण प्रभुज्यूले जस्तै गर्नुभयो। यसकारण हामीहरूले पनि सक्छौं। सक्ने कुरा उहाँले गर्नुभएको हो। गलाती 5:13 तिमीहरू स्वतन्त्रताको लागि बोलाएको हो। यो स्वतन्त्रताले पाप स्वभावको लागि प्रयोग नगर, तर प्रेममा एक अर्काको सेवक बना भन्नुभएको छ। हामीहरूलाई पापबाट, व्यवस्थाबाट, श्रापबाट, मृत्युबाट स्वतन्त्रता दिनुभएको छ, छुटकारा दिनुभएको छ। प्रियहरू, मन परी जिउनको लागि स्वतन्त्र दिनुभएको होइन, छुटकारा दिनुभएको होइन। अब येशू क्रिस्टको दास भएको छ। मानिसहरूको अगाडि पनि दासले जस्तै जिउनु पर्छ। प्रभुज्यूले पनि यसरी जिउनु भएको थियो। लुकाको सुसमाचार 6:46 हेर्नुभयो भने, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ भनेर येशूज्यूले भन्नुभएको छ। प्रभुज्यू भनेको के हो भने मेरो राजाज्यू, मेरो मालिकज्यू भनेको कुरा हो। प्रभुज्यू भनेको हजुर मेरो शिर हो, म 100% आज्ञाकारी हुन्छु भनेको कुरा हो। मुखले चाहिँ प्रभु प्रभु भन्छन्, तर प्रभुज्यूले भन्नुभएको काम चाहिँ गर्दैन भने उसले प्रभुज्यू भनेको कुरा सबै झुटा हो। येशूज्यूलाई विश्वास गर्ने मानिसहरूले प्रभु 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 भनेर सजिलैसँग मन परी बोल्छन्। स्याउ एक टुक्रा खाने समयमा पनि प्रभु भनेर खान्छन्। बाटोमा हिँड्ने समयमा पनि ठेस लागेर लड्न लाग्यो भने प्रभु प्रभु भन्छन्। प्रभुज्यू भनेको यसरी पुकारेको धेरै राम्रो कुरा हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने साँच्चै नै प्रभु येशूज्यूलाई नै हृदयकै मालिक बनाएको हुनुपर्छ। मेरो सम्पूर्ण जीवनको मालिक बनाएको हुनुपर्छ। मेरो प्रभुज्यूको इच्छा अनुसार बाँचे पनि, मर्नु परे तापनि काम गर्नुपर्छ। प्रभुज्यूले मलाई जीवित राखे पनि, मार्नु भए तापनि प्रभुज्यूले मलाई प्रभुज्यूको इच्छा अनुसार गर्नु होस् भन्नुपर्छ। प्रभुज्यूको इच्छा अनुसार गर्न दिनुपर्छ। यसकारण एफेसी 6:6 हेर्नुभयो भने दासहरूलाई भन्नुभएको कुराहरू छन्। हामीहरू परमेश्वरज्यूको दास हो। यो संसारमा क्रिस्चियनहरूको अगाडि पनि अनि अविश्वासीहरूको अगाडि पनि हामीहरू दास हुनुपर्छ, किनभने तिनीहरूलाई उद्धार गर्नुपर्छ।
यसकारण मानिसलाई खुसी पार्नेले चाहिँ आँखाको अगाडि मात्र देखावटी काम गर्ने होइन, तर क्रिस्टको दासहरूले जस्तै साँचो हृदयले परमेश्वरज्यूको इच्छा पूरा गर भन्नुभएको छ। क्रिस्टको दासहरूले जस्तै साँचो हृदयले परमेश्वरज्यूको इच्छा पूरा गर्न सम्पूर्ण हृदयले गर्नुपर्छ। मानिसहरूलाई देखाउन आँखाको अगाडि मात्रै देखावटी नगर भन्नुभएको छ। प्रभुज्यूको दासहरूले मानिसहरूलाई पनि प्रभुज्यूले गर्नुभएको जस्तै गर भन्नुभएको छ। साँचो हृदयले, सबै हृदयले गर्नुपर्छ। नक्कली हृदयले, जबरजस्ती करले होइन, एकछिन होइन, खुसी हृदयले सम्पूर्ण जीवनभरि गर्नुपर्छ। दास हुनको लागि सजिलो हुँदैन। इज्जत खोज्यो भने, लाज मान्यो भने यस्तो मान्छेले मरे पनि दास हुन सक्दैन। तर हामीहरू क्रिस्टको दास भएको छ। हामी सो इच्छाले खुसी साथ दास भएको छ। मानिसहरूले भनेको कारण भएको दास होइन, आफ्नै सो इच्छाले हृदयदेखि नै खुसी भएर दास भएको हो। यसकारण साँचो हृदयले, खुसी हृदयले प्रभुज्यूको लागि सो इच्छाले सेवा गर्नुपर्छ। नक्कली, देखावटी, स्वार्थी सेवा गर्नु हुँदैन। अदृश्य परमेश्वरज्यूको सेवा गरेको यो संसारमा देखेको दाजुभाइहरूको सेवा गरेको कुरा हो। 1 पत्रुस 2:16 स्वतन्त्र मानिसहरू झैं जीवन बिताओ। स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरूले झैं भएर चल भन्नुभएको छ। स्वतन्त्रतालाई कुकर्मका लागि प्रयोग गर्नु हुँदैन। स्वतन्त्रतालाई धेरै जसो मानिसहरूले मन परी जिउने जीवनलाई स्वतन्त्रता भन्छन्। हामीले स्वतन्त्र पायो, अब मन परी जिउन पाउँछौ भनेर मन परी जिउने मानिसहरू धेरै छन्। कोरिया देशमा कुनै पुरुषले चुरोट खाएर त्यो चुरोटको आगो कुनै स्त्रीको अनुहारमा निभाएको थियो। त्यसपछि त्यो स्त्रीले किन यस्तो गरेको भनेर कराएपछि अनि त्यो मान्छेले चाहिँ स्वतन्त्रता भनेको थियो। मलाई यस्तो गर्ने इच्छा भएको कारणले गरेको हो, तिमीलाई के मतलब भनेको थियो। कुनै अर्को पुरुषले त्यो कुरा हेरिरहेको थियो अनि त्यो पुरुषले चाहिँ बियरको बोतलले त्यो मान्छेको टाउकोमा मजाले हानिदियो। त्यसपछि त्यो मान्छेले चाहिँ तिमीले मलाई टाउकोमा किन हानेको भनेको थियो। त्यसपछि यो मान्छेले पनि स्वतन्त्रता तिमीलाई के मतलब भनेको थियो। प्रियहरू, स्वतन्त्र भनेको त्यस्तो कुरा हो र? यदि स्वतन्त्र भनेको यस्तो कुरा हो भने यो संसार भद्रगोल हुन्छ। मेरो गाडी हो भनेर गाडीलाई जदाभावी जहाँ पनि लान मिल्दैन। गाडी चलाउन मिल्ने बाटो हुन्छ अनि यातायात कार्यालयले बनाएको गाडी चलाउने नियम हुन्छ। यो नियम अनुसार चलाउनको लागि, यो नियम अनुसार चलाउनेको लागि मात्र स्वतन्त्र हुन्छन्। हामी क्रिस्चियनहरूको स्वतन्त्र वचन अनुसारले मात्र स्वतन्त्र हुन्छ। प्रभुजीले अनुमति दिनुभएको कुराले मात्र स्वतन्त्र हुन्छ। आफ्नो मन परी गरेको कुरा स्वतन्त्र होइन, त्यो कुतन्त्र हो। हामीहरू कुकर्म गर्ने दास होइन, हामीहरू परमेश्वरजीको असल काम गर्ने आज्ञाकारी दासहरू हो। यसकारण स्वतन्त्रताले कुकर्म गर्न प्रयोग नगर, तर परमेश्वरजीको दासहरूले जस्तै काम गर्न प्रयोग गर भन्नुभएको छ। कलसीको पुस्तक 3:22 हेर्नुभयो भने दास हो आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर दिलो ज्यानले सेवा गर भन्नुभएको छ। तिमीहरूले आफ्ना उत्तराधिकार इनाम पाउनेछ भन्नुभएको छ। क्रिस्चियनहरूको जीवन मण्डलीमा, घरमा, काम गर्ने ठाउँमा, सबै ठाउँमा प्रभुजीको सेवा गर्ने जीवन हो भनेर स्पष्टसँग बुझ्नुपर्छ। मानिसहरूको लागि मात्र गरेको जस्तो होइन, आँखाको अगाडि मात्र गरेको जस्तो होइन, यसरी नगर भन्नुभएको छ। काम गर्ने ठाउँमा मेरो तलब थोरै छ, यसकारण मैले धेरै काम गरिदिनु पर्ने खाँचो छैन भनेर मालिकको अगाडि मात्र, मालिकले निकालेर नपठाउने गरी मात्र गर्नेहरू पनि धेरै छन्। मानिसलाई खुसी बनाउन देखावटी काम गर्नेहरू धेरै छन्। मालिकलाई सबै कुरा थाहा हुन्छन्। कसले कसरी काम गर्छ मालिकलाई थाहा हुन्छ। मलाई एकजना बहिनीले आफ्नो रेस्टुरेन्ट अनि कपडा बेच्ने दोकानको कर्मचारीहरूको कुराहरू कसरी काम गर्दो रहेछ भनेर उहाँले आफ्नो मोबाइल फोनबाट मलाई पनि देखाउनु भएको थियो।
स्पष्टसँग सबै कुराहरू देखेको थियो। परमेश्वरज्यूले झन् स्पष्टसँग सबै कुरा हेरिरहनु भएको छ। हाम्रो हृदयभित्रको समेत सबै कुरा देख्नु भएको छ। प्रभुज्यूको सेवा मण्डली भवनमा मात्र होइन, घरमा पनि पतिले पत्नीलाई, पत्नीले पतिलाई, बुबा आमाले छोराछोरीलाई, छोराछोरीले बुबा आमालाई, दाजुभाइ दिदीबहिनीहरूलाई, छिमेकीहरूलाई, काम गर्ने ठाउँमा पनि सबै ठाउँहरूमा प्रभुज्यूको लागि सेवा गर्ने ठाउँ हो। सबै ठाउँमा सेवा गर्नुपर्छ भनेर हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ। मानिसको आँखाको अगाडि देखाउटी काम गर्नु हुँदैन। प्रभुज्यूको डरमा साँचो हृदयले गर्नुपर्छ। किन प्रभुज्यूसँग डराउनु पर्छ भने गलत गर्यो भने प्रभुज्यूले दण्ड दिनुहुन्छन्। उहाँले पक्षपात गर्नुहुन्न। काम गरेर मानिसले कामको ज्याला नदिए तापनि परमेश्वरज्यूले दिनुहुन्छन्। प्रभुज्यूको सेवा गर भन्नुभएको छ। विश्वासयोग्य ठहरिने गरी काम गर्ने मानिसलाई मालिकले पनि चिनेको हुन्छ, मालिकले पनि दिन्छन्। मैले पनि यस्तो मानिसहरू धेरैजनालाई देखेको छु। एकजना भाइले शपिङ महलमा सेल्सम्यान भएर काम गर्नुभएको थियो। उहाँले चाहिँ आफ्नो काम धेरै राम्रोसँग गर्थ्यो अनि शपिङ महलभित्र भएको सबै ठाउँको फोहोरहरूलाई पनि सफा गर्नुहुन्थ्यो। यसकारण केही महिनापछि उहाँलाई यो शपिङ महलको म्यानेजर बनाइदिनु भएको थियो। त्यसपछि मालिकले त्यहाँको पैसा पनि उहाँलाई नै जिम्मा दिएर हेर्न दिनुभएको थियो। मालिक त्यहाँ जाँदैन थियो, किनभने विश्वासयोग्य मान्छे भएको कारण विश्वास गर्थ्यो। यो कामदार पाउने मालिक खुसी हुन्छन्। मालिकलाई सजिलो हुन्छ, किनभने साँचो हृदय भएको कामदार पाएको कारणले हो। प्रभुज्यूको डर राखेर साँचो हृदयले दिलो ज्यानले प्रभुज्यूको काम गर, सेवा गर भन्नुभएको छ। किनभने प्रभुज्यूले 100% इनाम दिनुहुन्छ। आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्, त्यसले राजाहरूका सामुन्ने सेवा गर्नेछ, त्यसले नचिनेको मानिसको सेवा गर्ने छैन भनेर हितोपदेश 22:29 पदमा भन्नुभएको छ। मान्छेहरूले देखे पनि नदेखे पनि हरेक काम हरेक समय साँचो हृदयले प्रभुजीको सेवा गरेको हो भने दिलो ज्यानले गर्नुपर्छ। प्रकाशको पुस्तक 22 अध्यायलाई सबैजनाले खोल्नुहोस्। प्रकाशको पुस्तक 22 अध्यायको 3 र 4 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। सँगै पढ्नेछौँ। अबदेखि उसो त्यहाँ कहिले शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँको दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। यो ठाउँ नयाँ आकाश र नयाँ पृथ्वी हो, स्वर्ग हो। स्वर्गमा परमेश्वरज्यू र थुमाको सिंहासन छ। उहाँको दासहरूले उहाँको सेवा गर्छन्। यो दासहरू भनेको को हो भने उद्धार लिएको सन्तहरू हो, नयाँ गरेर जन्मेको क्रिस्चियनहरू हो। प्रियहरू, परमेश्वरज्यूको दासहरूले स्वर्गमा पनि परमेश्वरज्यूको सेवा गर्ने काम गर्छन्। उहाँका दासहरूले उहाँको सेवा गर्नेछ। दासहरूले उहाँको मुहार देख्नेछ भन्नुभएको छ। स्वर्गमा गएपछि परमेश्वरज्यूको मुहार नजिकबाट प्रत्यक्षसँग हेरेर सेवा गर्न पाउँछन्। परमेश्वरज्यूको सेवा गर्ने काम स्वर्गमा पनि निरन्तर गर्न पाउँछन्। यसकारण स्वर्गमा गएपछि परमेश्वरज्यूको सेवा गर्ने मान्छेहरूले यो संसारमा पनि दिलो ज्यानले परमेश्वरज्यूको सेवा हुने कामहरू निरन्तर गर्नुपर्छ। प्रियहरू, यो सत्य तथ्यलाई भुल्नु हुँदैन, हरेक समय याद गर्नुपर्छ। लुकाको सुसमाचार 17 अध्यायको 7 पददेखि हेर्नुभयो भने येशूजीले उदाहरण दिएर भन्नुभएको कुराहरू छन्। तिमीहरू मध्ये कसैको दास छ, यो दासले दिनभरि मालिकको खेत जोत्छ, भेडा चराउने काम गर्छ। घरमा आएपछि मालिकले मेरो खाना पिना तयार गर, पटुक कस र मैले खाइ पि नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर भनेको छ। मालिकले दिनभरि खेत जोतेको छ, भेडा चराउन दुःख परिश्रम गरेको छ, थाक्यो होला, अब तिमी आराम गर, खाएर पिएर आराम गर, असल काम गर्यो, शाबास शाबास भनेको छैन। मालिकले बसेर खाइ पि नसकेसम्म
पटुक कसेर सेवा गर। मैले खाइपी गरिसकेपछि मात्र तैँले खानपान गर भनेको छ। त्यसपछि पनि मालिकले भनेको काम गरेको कारण मालिकले त्यस दासहरूलाई शाबास, धन्यवाद भनेको छैन। दासहरू धेरै दुःख गर्यो, धेरै परिश्रम गर्यो, शाबास, धन्यवाद भनेको छैन। मालिकले शाबास नदिएको कारणले दासहरूले पनि गनगन गरेको छैन, विरोध गरेको छैन। दासहरूले के भनेको छ भने हामीहरूलाई गर भनेको काम मात्र हामीहरूले गर्न सकेको छ। हामीहरूले अझै झन् धेरै काम गर्नुपर्ने थियो तर गर्न सकेको छैन भनेको छ। यस्तो व्यक्तिलाई दास भन्छन्। दास भनेको यस्तो व्यक्ति हो। मैले दिनभरि दुःख गरेको छु, मालिकले मलाई अन्याय गर्यो भनेर दासले भनेको छैन। खेतमा गएर काम गर्नुपर्छ, भेडा चराउनु पर्छ। अझै झन् महत्त्वपूर्ण काम के हो भने घरमा गएर पनि मालिकको सेवा गर्ने काम झन् महत्त्वपूर्ण काम हो। हामीहरूले सुसमाचार प्रचार गरेको, मण्डलीमा सेवा गरेको यो सबै कामहरू, परिश्रमहरू प्रभुज्यूको काम गरेको हो। खेत जोत्न, भेडा चराउन प्रभुज्यूले हामीहरूलाई दिनुभएको काम हो। यो कामहरू पनि महत्त्वपूर्ण काम हो। यो भन्दा पनि अझै महत्त्वपूर्ण काम चाहिँ प्रभुज्यूको सेवा गर्ने काम हो। प्रभुज्यूको सेवा र काम भनेको के हो भने हाम्रो समय, हाम्रो सामान, हाम्रो सम्पत्ति, हाम्रो शरीरले प्रभुज्यूको काम गरेको हो। अनि सेवा भनेको चाहिँ मेरो हृदयले प्रभुज्यूलाई सबैभन्दा उच्च सम्मान, आदर, सत्कार गरेको कुरा हो। प्रभुज्यूको काम मात्र गरेर प्रभुज्यूलाई सम्मान, सत्कार, आदर चाहिँ गरेन भने केही पनि फाइदा हुँदैन। प्रभुज्यूको काम गरेर प्रभुज्यूलाई महत्त्वपूर्ण ठान्दैन भने काम गरेर केही पनि फाइदा हुँदैन। प्रियहरू, हामीहरूले मण्डलीमा विभिन्न कामहरू गर्नुपर्छ। सुसमाचार प्रचार गर्नको लागि सबै कामहरू गर्नुपर्छ। झन् धेरै परिश्रम गर्नुपर्छ। हाम्रो हृदयले प्रभुज्यूलाई सत्कार गरेर, सम्मान गरेर, उच्च पारेर सेवा गर्नुपर्छ। सबैभन्दा पहिला आफूलाई नै प्रभुज्यूलाई अर्पण गर्नुपर्छ। त्यसपछि परमेश्वरज्यूको इच्छा अनुसार प्रभुज्यूलाई सामान अर्पण गर्नुपर्छ, समय अर्पण गर्नुपर्छ, प्रयास अर्पण गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सबैभन्दा पहिला आफूलाई नै प्रभुज्यूलाई अर्पण गर्नुपर्छ। मालिकले दासलाई शाबास भनेको वचन बाइबलमा छ, तर लुकाको सुसमाचार 17 अध्यायको 7 पददेखि 10 पदसम्मको वचनमा चाहिँ शाबास, धन्यवाद भनेर भन्नुभएको छैन। धन्यवाद दिएन भनेर दासले गनगन गरेको पनि छैन। मेरो मालिकले मलाई अति नै धेरै दुःख दिन्छ, मलाई यसरी प्रयोग गरेर खाएर पनि धन्यवादको एक शब्द पनि दिँदैन भनेको छैन। दासले के भनेको छ भने म नालायक दास हुँ, मैले त गर भनेको काम मात्र गरेको छु, मैले मेरो कर्तव्य मात्र पालना गरेको छु भनेको छ। म दास हो, यसकारण आफ्नो कर्तव्य मात्र पूरा गरेको छु भनेको छ। 1 कोरिन्थी 9 अध्यायको 16 पदमा पाउल प्रेरितले मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि मैले सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार छ भन्नुभएको छ। सुसमाचार प्रचार गरेर मलाई प्रभुज्यूले मर्न दिनुभयो भने पनि म घमण्ड गर्दिन भनेको छ। किनभने बाध्य भनेको कुरा के हो भने गर्नै पर्छ, नगरी हुँदैन भनेको कुरा हो। जबरजस्ती गर्ने कुरा होइन। नगरिकन हुँदै नहुने गर्नै पर्ने कामलाई शाबास भने पनि नभने पनि मानिसहरूले हेरे पनि नहेरे पनि गर्नै पर्छ। हामीहरूले क्रिस्चियन जीवनमा गर्ने कामहरू नगरी नहुने गर्नै पर्ने काम हो। काम गरेर मक्ख पर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, गनगन गर्नु हुँदैन। गर्नै पर्ने काम गरेको मात्र हो, कर्तव्य पूरा गरेको मात्र हो। पाउल प्रेरितले घमण्ड गर्ने कारण छैन भन्नुभएको छ। मैले सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ भन्नुभएको छ। गर्नै पर्ने काम गरेन भने धिक्कार पाउँछन्। जसलाई उहाँले धेरै जिम्मा दिनुभएको छ ऊबाट उहाँले धेरै माग्नुहुन्छ। मालिकको इच्छालाई बुझेर पनि गरेन भने उसले धेरै धिक्कार खानुपर्छ, धेरै गाली खानुपर्छ। याकुबको पुस्तक 4 अध्यायको 17 पदमा भलाइ गर्न जानेर पनि गर्दैन भने त्यसले पाप गर्छ भन्नुभएको छ।
खराब काम पाप हो, तर क्रिस्चियनहरूले परमेश्वरज्यूको इच्छा बुझेर असल काम गरेन भने यो पनि पाप हो। हामीहरू आफ्नो इच्छा अनुसार मन परी काम गर्ने अनज्ञाकारी दास होइन, त्यस्तो हुनु हुँदैन। मालिकको अधीनमा रहने आज्ञाकारी दासहरू हुनुपर्छ, किनभने प्रभुजीले हामीहरूलाई नरक कुण्डबाट बचाउनका लागि क्रुसमा पनि मरिदिनु भएको छ, हामीहरूलाई उपकार गर्नुभएको छ। अब हामीले उहाँको उपकारको ऋणलाई हामी सयौँचोटि मरिदिए तापनि हामीले चुक्त गर्न सक्दैन। हामीहरूले प्रभुज्यूको लागि काम गर्यो भनेर मक्ख पर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, गनगन गर्नु हुँदैन, कुनै पनि कारणहरू छैन। त्यस्तो घमण्डी हुनु हुँदैन, त्यस्तो मूर्ख हुनु हुँदैन। दास भनेको यस्तो व्यक्तिलाई भन्छन्। यसकारण हामीहरूले पनि म पनि दास हो भनेर स्पष्टसँग बुझ्नुपर्छ अनि योग्यको जीवन जिउनुपर्छ। क्रिस्चियनहरू परमेश्वरज्यूको ख्रीष्टको सबै मानिसहरूको दास हो। यसकारण गलातीको पुस्तक 5:13 तिमीहरूको स्वतन्त्रता पाप गर्न प्रयोग नगर, तर प्रेममा एक अर्काको सेवक बन भन्नुभएको छ। क्रिस्चियनहरू एक अर्काको दास बन्नुपर्छ। यूहन्नको सुसमाचार 13:14-15 येशूज्यूले म प्रभु र गुरु भइकन मैले तिमीहरूको गोडा धोएको छु, यसरी नै तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। मैले उदाहरण दिएको छु, जसो मैले गरेको छु त्यसरी नै तिमीहरूले पनि गर भन्नुभएको छ। अर्काको गोडा धोइदिने काम दासले गर्ने काम हो। प्यालेस्टाइनमा येशूज्यू हुनुभएको समयमा अलकत्र हालेको बाटोहरू थिएन, धुलो उड्ने बाटोहरू थियो अनि चप्पल पनि अहिलेको जस्तो सजिलो गरी 5वटा औँला घुसार्ने चप्पल थिएन। बुढी औँला र माइली औँलाले च्याप्नुपर्ने चप्पल मात्र थियो। चप्पल दिनभरि लगाएर हिँडेपछि फोहोर, धुलो र पसिनाको कारण गोडा फोहोर हुन्छ अनि धेरै गन्ध आउँछ। घरमा पुगेपछि दासले सबैभन्दा पहिला गोडा धोइदिन्छन्। बाटोमा पानी राखेर कम्बरमा तौलिया बेरेर आफ्नो घुँडा टेकेर शिर निहुरेर गोडा धोइदिन्छन्, तौलियाले पुछिदिन्छन्। येशूज्यूले चेलाहरूलाई यसरी गरिदिनु भएको थियो। चेलाहरूले पनि येशूज्यूबाट सिकेर यसरी गरेको थियो। प्रभुज्यूको पवित्र हातले चेलाहरूको गोडा धोइदिनु भएको थियो। अरूहरूलाई सेवा गर्ने, आदर गर्ने उदाहरण सिकाउनु भएको थियो, देखाइदिनु भएको थियो। प्रभुज्यूले नै यसरी गरिदिनु भएको हो अनि मैले गरेको जस्तै तिमीहरूले पनि गर्नको लागि उदाहरण दिएको छु भन्नुभएको छ। तिमीहरूले पनि एक अर्कालाई यसरी नै गर भन्नुभएको छ। गोडा धोइदिनु पर्छ भनेको कुरा के हो भने मैले पनि सबैभन्दा पहिला सुरुमा पास्टर भएर प्रवचन दिने दिनमा त्यो बेलुकी एउटा कोठामा जवानहरूलाई भित्र राखेर एकजना पनि त्यहाँबाट जान नसक्ने गरी कोठाभित्र थुनेर राखेको थियो। मैले धेरै कुराहरू गरिसकेपछि अनि अन्तिममा चाहिँ एउटा उपहार छ भनेर मेरो जीवनमा पहिलोचोटि एकचोटि त्यो जवानहरूको खुट्टा समातेर गोडा धोइदिएको छु। उनीहरूले धुन दिन मानेको थिएन, तर मैले चाहिँ जबरजस्ती तानेर सबैजनाको गोडा धोइदिएको थियो। एकचोटि मात्र मैले यसरी गरेको छु। उनीहरूलाई अहिले याद छ कि छैन थाहा छैन। यसरी नै गर्नुपर्छ भनेको कुरा चाहिँ होइन। गोडा धोइदिनु पर्छ भनेको कुरा के हो भने अर्काको फोहोर गोडा धोइदिने काम गर्न सजिलो र खुसी हुँदैन। एक अर्काको अपराधहरूलाई क्षमा गरिदिनु पर्छ भनेको कुरा हो। क्षमा गरिदिनु पर्छ भन्नुभएको कुरा हो। 1 पत्रुस 4:8 हेर्नुभयो भने सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ भन्नुभएको छन्। प्रियहरू, प्रेमले पापलाई छोपिदिन सक्छ। दाजुभाइ दिदीबहिनीहरूले गल्ती गर्यो भनेर रिसाउने, गाली गर्ने, घृणा गर्ने, न्याय गर्ने काम गर्नु हुँदैन। यदि सुधार्नको लागि भन्नुपर्ने आवश्यक भयो भने मण्डलीको पास्टरज्यूहरूले, अगुवाज्यूहरूले सम्झाउनु पर्छ। गाली गर्ने, निन्दा गर्ने काम राम्रो होइन। प्रेमले असंख्य पापहरू ढाक्न सक्छन्। कलसीको पुस्तक 3:13 पनि यदि कुनै मानिसको केही दोषको कारण छ भने, पाप गरेको छ भने एउटाले अर्कोलाई क्षमा गर
प्रभुजीले तिमीहरूलाई क्षमा गर्नुभएको जस्तै एउटाले अर्कोलाई क्षमा गर भन्नुभएको छ। कुनै मानिसको विरुद्धमा केही दोषको कारण भनेको के हो भने कुनै कुराको लागि झगडा गरेको छ भने, कुनै कुराले गर्दा झगडा भएको छ भने क्षमा गर, अब फेरि झगडा नगर, सहनुपर्छ भन्नुभएको हो। सहन नसकेको कारण रिसाउने, जे पायो त्यही बोल्ने, झगडा गर्ने त्यस्तो काम नगर। झगडा हुन सक्छ, त्यस्तो काम नगर, सहनुपर्छ। ख्रीष्टले हामीलाई क्षमा गर्नुभएको जस्तै एकले अर्कोलाई क्षमा गर भन्नुभएको हो। हामीहरू पनि क्षमा लिइरहनु पर्ने मानिसहरू हो। हाम्रो पाप क्षमा गरिदिनु भएको जस्तै प्रभु येशूज्यूले हाम्रो पाप क्षमा गरिदिनु भएको जस्तै हामीले पनि एकले अर्कोलाई क्षमा दिनुपर्छ। हामीहरू पनि हरेक समय चुकेको हुन्छ, हामीहरूले पनि गलत गर्छन्, यसकारण क्षमा लिनुपर्ने मान्छे हो। यसकारण अरूहरूलाई क्षमा गर्ने मन नभएको मान्छेले प्रभुजीलाई क्षमा मागेको उसको ठिक मन होइन, यो गलत कुरा हो। जसरी प्रभुजीले हामीहरूलाई क्षमा गरिदिनु भएको छ त्यसरी नै हामीहरूले पनि कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने त्यसरी नै क्षमा गरिदिनु पर्छ भन्नुभएको हो। 2 कोरिन्थी 4:5 पनि हेर्नुभयो भने हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशू ख्रीष्टको खातिर हामी तिमीहरूको दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्छौँ भन्नुभएको छ। कोरिन्थीको सन्तहरूलाई पाउल प्रेरितले हामी आफ्नै प्रचार गर्दैनौँ, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी हामी प्रचार गर्छौँ, यसको लागि हामी तिमीहरूको दास बन्छौँ, यसको लागि हामी दास भएको छ भन्नुभएको छन्। पाउल प्रेरितले मण्डलीको लागि मालिकको लागि दासले गरेको जस्तै गरेको थियो। मन परी गर्ने अनज्ञाकारी दास भएको होइन, तर आफ्नै सो इच्छाले ख्रीष्टको सेवा गर्ने आज्ञाकारी दास भएको थियो। अदृश्य ख्रीष्टलाई कसरी सेवा गर्न सकिन्छ भने मण्डलीमा देखेको दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गरेर गर्न सकिन्छ। ख्रीष्टको सेवा यसरी हुन्छ प्रियहरू, सेवा गर्छु भनेको कुरा काम गर्छु भनेको हो। एक अर्काको लागि परिश्रम गर्नुपर्छ। विश्वास नगर्नेहरूलाई विश्वास गर्न सक्ने बनाउनका लागि दासले मालिकलाई गरेको जस्तै गर्नुपर्छ। प्रचार गर्दाखेरि पनि दासले मालिकको काम गरेको जस्तै गरेर प्रचार गर्नुपर्छ। प्रचार गर्दाखेरि तिमी पापी हो बुझ्यौ, तँ नरक जान्छस् बुझ्यौ, अब तँ आफै बुझेर उद्धार लिने हो कि के गर्ने हो, जे गरे पनि तँ आफै बुझेर गर भन्नु हुँदैन। कुनै प्रचारकले धेरै परिश्रम गरेर प्रचार गर्छ, तर वचन सुन्ने मान्छेले चाहिँ विश्वास गरेन भने सुँगुर जस्तो मूर्ख भनेर गाली गर्छन्। त्यसरी भन्नु हुँदैन, त्यस्तो गाली गर्नु हुँदैन। त्यसरी गाली गर्यो भने अब यो मान्छेले यो प्रचारकबाट वचन सुन्दैन। अब फेरि वचन सुने तापनि अर्को व्यक्तिबाट सुन्न चाहन्छन्। त्यस प्रकारले प्रचार गरेको गलत प्रकारले प्रचार गरेको हो। दासले मालिकलाई गाली गर्न मिल्दैन। मत्तीको सुसमाचार 20:28 प्रभु येशूज्यूले मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आएको हो भन्नुभएको छन्। दासले मालिकको काम गरेको जस्तै येशू प्रभुज्यूले यो संसारमा आउनु भएर पापीहरूको सेवा गर्नुभएको छ। कतिसम्म सेवा गर्नुभएको थियो भन्दाखेरि पापीहरूलाई उद्धार गर्नको लागि आफूलाई छुटकाराको मोल बनाएर पापीहरूको सट्टामा मरिदिनु भएको छ। मालिकको लागि मरिदिनु भएको छ। दासले मालिकको लागि मरिदिनु पर्छ। येशूज्यूले हामीहरूको आत्मालाई बचाइदिनको लागि दासले मालिकको सेवा गरेको जस्तै आफू मरिदिनु भएर सेवा गरिदिनु भएको छ। छुटकाराको बलिदान भइदिनु भएको छ। हामीहरूले पनि यसरी गर्नुपर्छ। 1 कोरिन्थी 9:19 पाउल प्रेरितले म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकौँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु भन्नुभएको छ। पाउल स्वतन्त्र भएको मान्छे थियो, तर सबैजनाको लागि आफैले आफूलाई दास बनाएको थियो। मालिकलाई दासले गरेको जस्तै पाउलले सेवा गरेको थियो, किनभने अझ
झन धेरै मानिसहरूलाई उद्धार गर्नको लागि पाउल प्रेरित दास भएको थियो। मैले जापान देशको प्रचारकज्यूबाट सुनेको कुरा छ, जापान देशको मानिसहरूलाई प्रचार गर्न धेरै गाह्रो हुन्छ। उनीहरूले आफ्नो इज्जतको कुराहरू धेरै गर्छन्, धेरै सम्मान सत्कार खोज्छन्। परमेश्वरज्यूलाई चिनेको छैन, तर परमेश्वरज्यूको सट्टामा विभिन्न प्रकारको धेरै मूर्तिहरू पुज्ने काम गर्छन्। मर्न पनि डराउँदैनन्। हामीहरूलाई डोर्याउने ईश्वर छ भन्छन्। यसकारण उनीहरूलाई प्रचार गर्न धेरै गाह्रो हुन्छ। जापानिजहरूलाई प्रचार गर्न एउटा उपाय छ रे। सुरुमा धेरै गाह्रो हुन्छ रे, तर दासले मालिकलाई जस्तै निरन्तर गर्नुपर्छ रे। दासको स्थानमा रहेर आदर सम्मान गरेर सेवा गर्नुपर्छ रे। बोलाएर राम्रो स्थानमा राखेर सत्कार गरेर सेवा गर्नुपर्छ रे। अति नै नम्र हृदयले, कोमल हृदयले सेवा गर्नुपर्छ रे। कुरा पनि धेरै होशियार गरेर बोल्नुपर्छ रे। उसलाई मन नदुख्ने गरी, तुच्छ नहुने गरी उच्च पारेर बोल्नुपर्छ रे। त्यहाँ भूकम्प आएको कारण हुकुशिमा क्षेत्रमा आएको सुनामीले मानिसहरू धेरैजना मरेको थियो। ठुलो समस्या भएको थियो। धेरै मानिसहरू भागेको थियो। विदेशीहरू पनि आफ्नो देशमा फर्केर गएको थियो। जापान देशमा यो घटना भएको थियो। त्यो समयमा कोरियाको मानिसहरू पनि धेरैजना कोरियामा नै फर्केर आएको थियो। त्यो समयमा कुनै जापानिजले पास्टरज्यूलाई तपाईँ चाहिँ कोरियामा फर्केर किन नजानु भएको हो भनेर सोध्न आउँथ्यो रे। कोरियनहरू धेरैजना कोरियामा फर्केर गइसक्यो भन्थ्यो रे। अनि पास्टरज्यूले चाहिँ म जापानको मान्छेहरूलाई सुसमाचार प्रचार गर्न आएको मान्छे हो, यसकारण म फर्केर जाँदैन भन्थ्यो रे। केही दिनपछि फेरि पनि भेट्न आएर तपाईँ कोरियामा फर्केर जानु भएन भनेर सोध्नु भयो रे। अनि पास्टरज्यूले चाहिँ म जापानिजहरूलाई सुसमाचार प्रचार गर्न आएको मान्छे हो, यसकारण म फर्केर जाँदिन भन्नुभयो रे। त्यो व्यक्तिले प्रेरणा पाएर पछि वचन सुनेर उद्धार पनि लिनुभयो। जब मैले यो कुराहरू सुने त्यसपछि मैले चाहिँ के कुरा बुझ्यो भने साँचो नम्र हृदय नभएसम्म, उनीहरूलाई साँचो सेवा नदेखाएसम्म उहाँहरूको हृदय नखोल्ने रहेछ भनेर बुझिए। प्रियहरू, प्रचार गर्न सजिलो हुँदैन। यसकारण पाउल प्रेरितले पनि आफूलाई दास बनाएको थियो। दासले जस्तै सेवा गरेको थियो। अझै झन् धेरै आत्माहरूले उद्धार लिन सक्ने गरी सेवा गर्न दास भएको थियो। यसकारण हामीहरूले मानिसहरूको आत्मालाई उद्धार गर्न सक्न हामी आफै होचिनु पर्छ, नम्र हृदय बनाउनु पर्छ। उनीहरूको लागि बलिदान गरेको जीवन हामीहरूको जीवन हुनुपर्छ, दासको जीवन हुनुपर्छ। 1 कोरिन्थी 10:33 पाउल प्रेरितले मैले गरेको जस्तै गर, तिमीहरूले पनि आफूलाई खुसी पार्ने प्रयास नगर, तर धेरै मानिसहरूलाई भलो गरेर उनीहरूलाई उद्धार लिन सक्ने बनाऊ भन्नुभएको छ। पाउल प्रेरितले आफ्नो फाइदा खोज्नु भएन, अरूहरूको फाइदा खोजेको थियो, अरूहरूको हित खोजेको थियो। यसकारण आफ्नो हित नखोज तर उनीहरूको हित खोज भन्नुभएको छ। उनीहरूको आत्मालाई बचाउनका लागि मेरो समयको बलिदान गर्नुपर्छ, मेरो सामानको बलिदान गर्नुपर्छ, मेरो स्वतन्त्रताले बलिदान गर्नुपर्छ, मेरो आनन्दलाई बलिदान गर्नुपर्छ, दास जस्तै हुनुपर्छ। उनीहरूको आत्मा बचाउनलाई यसरी गर्नुपर्छ। येशूज्यूले पनि यसरी गरिदिनु भएको थियो। प्रख्यात व्यक्ति पाउल प्रेरितले पनि यसरी गर्नुभएको थियो। प्रभुज्यूको सेवकहरू सबैजनाले यसरी गर्नुभएको छ। आफ्नो घमण्ड देखाएर, आफ्नो जिद्दी देखाएर मानिसहरूलाई प्रचार गर्न सक्दैन। रोमीको पुस्तक 15:3 हेर्नु भयो भने क्रिस्टले आफैलाई प्रसन्न पार्नु भएन भन्नुभएको छ। येशूजीले पनि आफूलाई प्रसन्न पार्नु भएन, पापीहरूलाई बचाउनको लागि आफ्नो सबै कुराहरू बलिदान गरिदिनु भएको छ, मरिदिनु भएको छ, कष्ट पीडा सबै सहिदिनु भएको छ। तिनीहरूले गाली गरे तापनि सहिदिनुभयो, निन्दा गरे तापनि सहिदिनुभयो। आफूलाई क्रुसमा टाँगेर किला ठोकेर गाली गर्नेहरूलाई पनि, मार्नेहरूलाई पनि क्षमा गरिदिनु भएको छ, प्रार्थना गरिदिनु भएको छ। पाउल प्रेरितलाई पनि बाहिरकाहरूले सताएको थियो, विश्वासी भन्नेहरूले पनि निन्दा गरेको थियो। पाउल प्रेरितलाई खाना जिउनका लागि प्रचार गर्ने मान्छे भनेको थियो। कोरिन्थीको विश्वासीहरूले प्रख्यात प्रेरित पाउललाई पनि निन्दा गरेर न्याय गरेको थियो।
तर पाउल प्रेरितले चाहिँ न्याय गर्नु भएन। निन्दा गरे तापनि सही दिनुभएको थियो। संसारको लागि फोहोर मैला जस्तै भइदिनु भएको थियो। पाउल प्रेरितले यस्तो कुराहरूको वास्ता गर्नु भएन, किनभने प्रभुज्यूले नै सबै कुराहरूलाई हेरिरहनु भएको छ भनेर स्पष्ट गरी बुझेको थियो। मानिसहरूबाट प्रशंसा पाउन, सम्मान पाउन दास भएको थिएन। यसकारण हामीहरूले पनि हामीहरू दासहरू हो भनेर अब स्पष्टसँग बुझ्नुपर्छ। बाइबलमा प्रभुज्यूको दृष्टिमा शाबास पाएको, प्रशंसा पाएको विश्वासयोग्य दासहरू पनि छन् अनि दुष्ट र अल्छी दासहरू पनि छन्। मत्तीको सुसमाचार 24 अध्यायको 45 देखि 47 पदको वचनलाई हेर्नुभयो भने विश्वासयोग्य र बुद्धिमान दास को हो, जसलाई त्यसले मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। यो दास धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउने छ भन्नुभएको छन्। विश्वासयोग्य बुद्धिमान दास, विश्वासयोग्य असल दास को हो भने आफ्नो परिवार, परमेश्वरज्यूको घर मण्डलीलाई ठिक ठिक समयमा खाना दिने दास हो। यो दास बुद्धिमान हो, यो दास असल दास हो। आत्मिक खाना पनि खाना दिनुपर्छ, शरीरको खाना पनि दिनुपर्ने समयमा दिनुपर्छ। मालिक आउनु हुँदा यसरी गरिरहेको दास धन्य हो भन्नुभएको छ। त्यो दास धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउने छ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ भन्नुभएको छन्। असल र बुद्धिमान दासलाई प्रभुज्यूले चिन्नु भएको छ। प्रभुज्यू आउनु हुँदाखेरि शाबास, असल र विश्वासयोग्य दास भन्नुहुन्छन्। तिमीले सानो कुरामा विश्वासयोग्य भयो, अब म ठुलो सम्पत्तिको जिम्मेवारी बनाउँछु। मालिकको खुसी र मालिकको आनन्दमा तिमी पनि सहभागी हुन पाउने छौ भन्नुभएको छ। प्रियहरू, हामीहरूले दासको काम ठिकसँग गर्यो भने प्रभुजीले सबै कुराको ज्याला ठिकसँग दिनुहुन्छन्। मत्तीको सुसमाचार 25 अध्यायको 26 पदमा हेर्नुभयो भने ए दुष्ट अल्छे दास पनि भन्नुभएको छ। 30 पदमा चाहिँ त्यस बेकममा दासलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ भन्नुभएको छन्। प्रियहरू, दुष्ट अल्छे दास हुनु हुँदैन। दुष्ट भनेको अल्छे हो भनेर स्पष्ट गरी सबैजनाले बुझ्नै पर्छ। परिश्रमी हुनुपर्छ, अल्छे हुनु हुँदैन। झन परिश्रमी भएर प्रभुज्यूको सेवा गर्नुपर्छ, दिलो ज्यानले गर्नुपर्छ, सो इच्छाले गर्नुपर्छ। प्रभुज्यूको सेवा गर्न हामीहरू परिश्रमी हुनुपर्छ, अल्छे हुनु हुँदैन। झन प्रयास गर्नुपर्छ। हामीहरूले गर्न सक्ने सबै कामहरू गर्नुपर्छ। आँखाको अगाडि देखावटी काम अलिकति मात्र गर्नु हुँदैन, ठग्नु हुँदैन। मान्छेहरूलाई देखाउनको लागि गर्नु हुँदैन, प्रभुज्यूलाई देखाउनको लागि गर्नुपर्छ। प्रभुज्यूलाई मात्र ठिकसँग देखाउन सक्यो भने लाजमा पर्नु पर्दैन। प्रभुज्यूले हामीहरू सबैजनालाई हेरिरहनु भएको छ। लुकाको सुसमाचार 12 अध्यायको 36 पददेखि हेर्नुभयो भने तिमीहरू मालिक फर्केर आउनु भएपछि तुरुन्तै ढोका खोलिदिने दास हुनुपर्छ भन्नुभएको छ। मालिक फर्केर आउनु हुँदा जागो रहने दास धन्य हो भन्नुभएको छ। प्रभुज्यूले यस्तो दासलाई आफ्नो ठाउँमा राखेर कम्मर कसेर सेवा गरेर आफ्नो दासलाई खाना बसाउनु हुन्छन्। प्रभुज्यूले आफ्नो दासलाई आफ्नो ठाउँमा राखेर आदर गर्नु हुन्छ भन्नुभएको छन्। इस्राएलका मानिसहरूले विवाह भोज बेलुकी गर्छन्। बेलुकी विवाह भोज सुरु हुन्छ, यसकारण मध्यराततिर विवाह भोज सिद्धिन्छ। यसकारण मालिक विवाह भोजमा जानुभयो भने त्यहाँबाट फर्केर घरमा नआउन्जेल अबेरोसम्म नसुतिकन प्रतीक्षा गरेर दासले बस्नुपर्छ। मालिक फर्केर आउनु भएपछि तुरन्तै ढोका खोलिदिनु पर्छ। मालिक आएर ढोका ढकढक्याउँदा पनि आँखा मिच्दै ढिलो ढोका खोल्ने अल्छे दास हुनु हुँदैन। तुरन्तै ढोका खोलिदिन सक्ने गरी जागो रहनु पर्छ। मालिक आउनु हुँदा तुरन्तै ढोका खोलिदिने दास धन्यको दास हो, शाबास पाउने दास हो। यस्तो दासलाई मालिकले आफ्नो ठाउँमा राखेर आदर गरेर सेवा गर्छु भनेर धेरै अचम्मको वचन पनि भन्नुभएको छ। अब प्रभुजी आउनुहुने समय अति नै नजिक भइसकेको छ।
हामीहरू उद्धार लिएपछि दासहरू भएको छ। हामीहरूले प्रभुज्यूलाई सेवा गरेको, दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गरेको, सुसमाचारलाई प्रचार गरेको, ठिक ठिक गरी सेवा गरेको हो कि होइन? विश्वासयोग्य बुद्धिमानी असल सेवक हो कि होइन? दुष्ट अल्छेपो हो कि के हो? त्यो दिनमा स्पष्टसँग देखिन्छ। प्रभुज्यू आउनु भएको समयमा प्रशंसा, महिमा, आदर पाउन योग्यको दासहरू हामीहरू हुनुपर्छ। त्यो दिनमा तिमीहरूले मेरो यो धेरै कुराहरूको अधिकार गर भनेर प्रशंसा, आदर, महिमा पाउने दासहरू हामीहरू हुनुपर्छ। संयुक्त गोष्ठीको समय अब थोरै दिन मात्र बाँकी छ। यसकारण विगत समयमा जस्तै झन मन तयार गर्नुहोस्, बलियो हुनुहोस्। हामीहरूले हृदयदेखि नै चाहना गरेर, प्रार्थना गरेर तयार गर्नुपर्छ। प्रार्थना गर्नेछौँ। अनुग्रह हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरज्यूदेखि टाढा भएर पाप गरिरहेको समयमा हामीहरूलाई दया गरिदिनु भएको छ, ठुलो अनुग्रह गरिदिनु भएको छ, प्रेम गरिदिनु भएर प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको पवित्र रगतले हाम्रो सबै पापलाई अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। अब फेरि श्राप र दण्ड नपाउने बनाइदिनु भएको छ। पाप र मृत्युको बन्धनबाट हामीहरूलाई बचाइदिनु भएको छ। हामीहरूलाई साँचो स्वतन्त्र, शान्ति र स्वर्गीय अनन्त जीवन दिनुभएको छ। सबै अनुग्रहको लागि धन्यवाद चढाउँछौँ। पाप गरेर पापको दास भएको हामीहरूलाई तपाईले उद्धार गरिदिनु भएर हामीहरूलाई स्वतन्त्रता दिनुभएको छ। अब परमेश्वरज्यूको दास, येशू ख्रीष्टको दास बनाइदिनु भएको लागि धन्यवाद चढाउँछौँ। हामीहरूलाई परमेश्वरज्यूको, येशू ख्रीष्टको सेवक भएर योग्यको जीवन जिउन सक्ने गरी सहयोग गरिदिनुहोस्। प्रभुज्यूको मात्र सेवा गर्न सक्न, प्रभुज्यूको लागि मात्र जिउन सहयोग गरिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि प्रशंसा, आदर, महिमा पाउने योग्यको बनाइदिनुहोस्। अबको केही दिनपछि हुने गर्मी ऋतुको संगीत गोष्ठीमा हृदयदेखि नै प्रार्थना गरेर सहभागी हुन, धेरै मानिसहरूले आफ्नो आत्माको उद्धार पाएर परमेश्वर पिताज्यूलाई खुसी पार्न, महिमा दिन सक्न हामीहरू सबैजनालाई परमेश्वरज्यूले प्रयोग गरिदिनुहोस्। परमेश्वरज्यूले सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।